Hello guys, good morning. How are you? My dear friends and students. Today we are going to discuss about the most important topic, that is logic and set. And in this video, I have taken the third part of this video. And today we are going to discuss very clearly, and I hope that you may understood as well as you can write in your exam very well after this video. विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम तपाईहरुलाई मैले विशेष धन्यवाद दिन चाहे। तपाईहरुले मेरो प्रिभियस भिडियोजहरुमा जुन माया ममता र स्नेह देखाउनु भएको छ त्यसको लागि। र अब हामी चाहिँ टपिक जुन चाहिँ हाम्रो कन्टिन्यू भइरहेको छ लजिक एन्ड सेट, यसको थर्ड पार्ट भित्र रहेर हामी आज डिस्कस गर्ने छौं, जुन चाहिँ यसको ब्याकग्राउन्ड भित्र नै पर्छ। आशा छ तपाईहरुले चाहिँ मजाले बुझ्नुहुन्छ र तपाईको एक्जाममा यसले चाहिँ निश्चित नै सहयोग पुर्याउनेछ भन्ने आशाको साथ अब म अगाडि बढे है भाइ बहिनीहरू। अब चाहिँ हामी यसको मोस्ट इम्पोर्टेन्ट म्याटर, सब्जेक्ट म्याटर तिर हामी गइरहेका छौं। त्यो भन्दा पहिले तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब माई च्यानल म्याथोपिके, ताकि तपाईले चाहिँ मैले हाल्ने हरेक भिडियोको नोटिफिकेसन तपाई प्रोपरली पाउनुहोस् र तपाईको यो लकडाउनको अवस्थामा तपाईको सिकाइ क्रियाकलाप निरन्तरता पाओस्। यसकारण तपाईले चाहिँ आफ्नो साथीहरुलाई शेयर गर्नु होला है। नाउ द मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट म्याटर फ्रम लजिक इज some important words and their definition. About the words and definition written for the words. Okay, so the first topic or first subject matter is tautology. विद्यार्थी भाइ बहिनीहरू, हामी टाटोलोजी को बारेमा थोरै पढेका छौं। यहाँ टाटोलोजी को डेफिनेसन के हुन्छ त्यो तपाईहरुलाई मैले बताउन गइरहेको छु है। You can see on your screen here a complete, or you can say a compound statement having its truth value always true. Compound statement having its truth value always true, whatever truth value of their component is called tautology. भन्नाले यस्तो किसिमको कम्पाउन्ड स्टेटमेन्टहरु जसको ट्रुथ भ्यालु, फाइनल भ्यालु चाहिँ जहिले पनि ट्रू हुन्छ, तिनीहरुको कम्पोनेन्टहरुको भ्यालु जस्तो सुकै भए पनि, whether that is true or false it doesn't matter, but the final truth value of the compound statement is true, then that will be known as tautology. विद्यार्थी भाइ बहिनीहरु, तपाईले चाहिँ यो कुरा बुझ्नु होला है। एक्जाम्पलको लागि तपाई यहाँ हेर्न सक्नुहुन्छ, it's warm today or it's not warm today. ल हेर्नुस् है, यो आर छ, डिसजक्सन यहाँ छ, डिसजक्सन को वर्ड चाहिँ प्रयोग भएको छ। it's warm today, आज न्यानो छ भने कुरो चाहिँ यहाँ छ है। अनि अर्को स्टेटमेन्टले भनिरहेछ it's not warm today, आज न्यानो छैन भनेपछि डिसजक्सनमा के हुन्छ तपाईले बुझिसक्नुभयो होला। if both statement are false, at that condition that will be false, otherwise true. बताइसकेको छु है। if p and q both are false, at that condition that will be false, otherwise true. कंजक्सन को लागि हामी पढेछौं कि if both are true then true, otherwise false हो। त्यसैले गर्दाखेरि यहाँ एउटा ट्रू छ अर्को फाल्स छ भने यसको टाटोलोजी वा भनौं यसको चाहिँ फाइनल रिजल्ट will be itself true. That's why these kinds of statement or compound statement are known as tautology. Okay, विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले एकदम मजाले बुझ्नु होला है। And next one most important is contradiction. अब हामी contradiction को कुरा गरिरहेका छौं। contradiction के होला भन्दाखेरि भाइ बहिनीहरु, contradiction को डेफिनेसन तपाई यहाँ हेर्नुस्, a compound statement having its truth value always false, same like tautology. Okay, tautology is always true and contradiction is always false. Whatever truth value of their component is doesn't matter, that is called contradiction. यसको चाहिँ कम्पोनेन्टहरुको ट्रुथ भ्यालु जेसुकै होस् त्योसँग मतलब छैन, whether that is true or false it doesn't matter.
त्यो ट्रु छ कि फाल्स छ त्योसँग मतलब छैन हामीलाई। तर चाहिँ यदि यसको चाहिँ फाइनल भ्यालु ट्रुथ भ्यालु अफ अलवेज फाल्स देन द्याट विल बी नोन एज कन्ट्राडिक्सन, त्यसलाई हामी कन्ट्राडिक्सन भन्छौँ। यसको इक्जाम्पल तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। इट्स वार्म टुडे एन्ड इट्स नट वार्म टुडे। ल हेर्नुहोस् भनिरहेछ कि आज गर्मी छ, आज न्यानो छ र आज न्यानो पनि छैन। यस्तो केही हुन्छ र? हो, यस कार्ड चाहिँ यो कन्ट्राडिक्सन हो, यो फाल्स छ, यसको ट्रुथ भ्यालु विल बी अलवेज फाल्स। सिमिलरली नेक्स्ट वन टपिक इज यू कैन सी ऑन योर स्क्रीन हियर कन्भर्स। विद्यार्थी भाइ बहिनीहरू कन्भर्स के होला? ल हेर्नुहोस् है, कन्भर्स भनेको के हुन्छ त भन्दाखेरि इफ पी एन्ड क्यू आर दी टू सिम्पल स्टेटमेन्ट्स, यदि पी र क्यू दुईटा सिम्पल स्टेटमेन्ट हुन्, देन कंडीशनल क्यू इम्प्लाइज पी इज सेड टू बी कन्भर्स अफ पी इम्प्लाइज क्यू। के बुझ्नुभयो? यदि पी र क्यू दुईटा सिम्पल स्टेटमेन्ट हुन् भने पी इम्प्लाइज क्यू को कन्भर्स क्यू इम्प्लाइज पी लाई भनिन्छ। पी टू क्यू छ भने क्यू टू पी जुन हुन्छ दैट विल बी नोन एज कन्भर्स। ओके, example you can see here, if minus m is less than 0, यदि minus m 0 भन्दा सानो छ भने then m is always greater than 0। यदि minus m 0 भन्दा सानो छ भने plus m definitely 0 भन्दा ठुलो हुन्छ। यसरी चाहिँ हामी नेक्स्ट वन इक्जाम्पल पनि कुरा गर्न सक्छौँ। यसको कन्भर्स के हुन्छ? जस्तै एउटा स्टेटमेन्ट थियो, यो p हो यो q हो, यसको चाहिँ हामी कन्भर्स के लेख्छौँ त? त्यसको कन्भर्स के हुन्छ भने इफ m इज ग्रेटर देन 0 देन माइनस m इज लेस देन 0। ल हेर्नुहोस् यो p इम्प्लाइज q हो, वा भनौँ p इम्प्लाइज q हो भने हो, q इम्प्लाइज p हो। That's why these kinds of compound statement will be known as converse. Okay. Similarly, next one is you can see इन्भर्स। विद्यार्थी भाइ बहिनीहरू इन्भर्स मिन्स तपाईँ के बुझ्नु होला? ल हेर्नुहोस् यसको डेफिनेसन है। इन्भर्स मिन्स इफ पी एन्ड क्यू आर दी टू सिम्पल स्टेटमेन्ट्स, यदि पी र क्यू दुईटा सिम्पल स्टेटमेन्टहरू हुन्, देन द कंडीशनल negation of p implies negation of q is said to be the inverse of p implies q। यानी कि p implies q को इन्भर्स के हुन्छ भने यो दुवैलाई नेगेटिभ गराइदिने। दिस मिन्स नेगेसन अफ p implies to negation of q। यसलाई चाहिँ हामी भन्छौँ इन्भर्स है। यदि p implies q छ भने यसको इन्भर्स नेगेसन अफ p implies नेगेसन अफ q हुन्छ। भाइ बहिनीहरू बुझ्दै गर्नु होला। यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँ। इफ माइनस m इज लेस देन 0, माइनस m 0 भन्दा लेस छ, देन m इज ग्रेटर देन 0 भने m ग्रेटर 0 भन्दा ग्रेटर छ। हो, यसैलाई हामी यसरी पनि भन्न सक्छौँ। अब यसको इन्भर्स भन्ने बेलामा माइनस m इज नट लेस देन 0 देन m इज नट ग्रेटर देन 0। ल हेर्नुहोस् है, यसको निगेसन मात्रै हामीले गरेछौँ है। यो p हो यो q हो भने यो negation of p हो and यो negation of q हो। Okay, I think you can be clear about this। Now next one is very much important, that is contrapositive। विद्यार्थी भाइ बहिनीहरू अर्को चाहिँ सब्जेक्ट म्याटर रहेको छ कन्ट्रापोजिटिभ। कन्ट्रापोजिटिभ के होला? ल हेर्नुहोस् है, कन्ट्रापोजिटिभ मिन्स if p and q are the two simple statement, यदि p र q दुईटा सिम्पल स्टेटमेन्टहरू हुन्, then the conditional negation of q implies negation of p is said to be contrapositive of p implies q। अघि चाहिँ हामी p implies q छ भने negation of p implies negation of q लाई हामी यसको negation यसको implies यसको negation लाई हामी इन्भर्स भनिरहेको थियौँ। I think you are clear। ओके, बट यदि हामीलाई रिभर्स गरिदिन्छौँ वा भनौँ इन्भर्सको पनि हामी कन्भर्स गरिदिन्छौँ, इन्भर्सको पनि के गर्ने त? कन्भर्स गर्ने हो भने द रिजल्ट विल बी नोन एज कन्ट्रापोजिटिभ। यानी कि नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ क्यू छ भने दैट इज नोन एज कन्ट्रापोजिटिभ। यसको इक्जाम्पल पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। नेगेसन अफ एम वा नेगेटिभ वा भनौँ
माइनस एम इज लेस देन 0 देन एम इज ग्रेटर देन 0। अब यसको हामीले जस्ट निगेसन पनि गर्ने हो र क्यू पी गर्ने हो, अर्थात एम डज नट ग्रेटर देन 0 देन माइनस एम डज नट लेस देन 0, यसरी हुन पर्ने है। अब हेरौँ त भाइ बहिनीहरू, यसको चाहिँ कन्ट्रापोजिटिभ के हुन्छ ल है, तपाईँ एकदम हेर्दै जानुहोस् ध्यान दिएर। म अघि नै भनेको छु भाइ बहिनीहरू, यसको चाहिँ कन्ट्रापोजिटिभ यही हो है, जुन यो क्यू छ त्यसको निगेसन गराइदिने हो, यानी कि एम इज ग्रेटर देन 0 थियो भने एम डज नट ग्रेटर देन 0 or m is not greater than 0, then minus m is not less than 0. This will be known as contrapositive. यो example यसको है। Similarly, next one is which we are going to discuss, that is logical equivalent. विद्यार्थी भाइ बहिनीहरू, लजिकल इक्विभ्यालेन्ट भनेको दुवैको रिजल्ट लगभग उस्तै आओस्। ल हेर्नुस् त यसको डेफिनेसन के हुन जान्छ। यसको डेफिनेसन के हो त भन्दाखेरि, two statements S1 and S2 are said to be logically equivalent. ल हेर्नुस्, दुईटा स्टेटमेन्टहरू S1 र S2 लाई हामी लजिकली इक्विभ्यालेन्ट भन्न सक्छौं, तर कुन कन्डिसनमा? इफ बोथ हैव सेम ट्रुथ भ्यालुज, यानी कि दुवैको ट्रुथ भ्यालु सेम यदि हुन्छ भने, इन द कलम अफ द ट्रुथ टेबलको कलममा यदि दुवैको भ्यालु सेम आइरहेको छ, दुवैको ट्रुथ भ्यालु ट्रू or false, जेसुकै यदि आइरहेछ, whether the truth value of S1 is false, then truth value of S2 must be false, as well as if the truth value of S1 is true, then the truth value of S2 must be true. यानी कि दुवैको ट्रुथ भ्यालु यदि सेम आउँछ भने, at that condition S1 and S2 are two statement said to be logically equivalent. ओके, बुझ्नुभयो तपाईहरु? ल है, अब यसको एक्जाम्पल हेर्नुस्। एक्जाम्पलमा लेट P and P be a statement, T and C are tautology and contradiction. हामी मान्यौ P एउटा चाहिँ स्टेटमेन्ट हो, whether T is a tautology and C is a contradiction. अब यहाँ तपाईले बुझिसक्नु पर्यो, T means tautology, tautology means always true and contradiction means always false. यो कुरा बुझ्नुस् है। भनेपछि अब चाहिँ हामी यसको ट्रुथ टेबल हेरौँ त। लेट अस सी द ट्रुथ टेबल अफ लजिकल इक्विभ्यालेन्ट। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, P एउटा ट्रू एउटा फाल्स। म बताएको छु यसको कम्पोनेन्ट लिने बेलामा 2 को पावर n हामी गर्छौं। यदि एउटा मात्र स्टेटमेन्ट हुन्छ भने 2 को पावर n मिन्स 2 को पावर 1 भयो, दैट इज 2। 2 दुईटा भएपछि हामी TF गर्छौं। त्यसैगरी अब यसको हामी टोटोलोजी गर्यौं। टोटोलोजी मिन्स यता चाहिँ कम्पोनेन्ट जेसुकै होस्, यसको रिजल्ट जहिले पनि ट्रू हुन्छ। टोटोलोजीको कुरा हामी यही गरेछौं। सिमिलरली यसको कम्पोनेन्टहरु जेसुकै होस्, यसको चाहिँ रिजल्ट अलवेज फल्स हुन्छ कन्ट्राडिक्सनमा। ल है, अब हेर्नुस्, हामी P डिसजंक्सन T निकालिरहेछौं। P डिसजंक्सन T है, P डिसजंक्सन T निकाल्दाखेरि डिसजंक्सन हुनको लागि के हुन पर्छ त भन्दाखेरि दुवै फाल्स हुन पर्छ। फाल्स हुनलाई एउटा मात्र कन्डिसन छ, if both are false at that condition that will be false, otherwise true. अब यहाँ हेर्दाखेरि हामी पायौं, यानी कि यसमा चाहिँ दुवै फाल्स छैन। यो F हो र यो T हो, यो T हो र यो T हो, दुईटा मध्ये FF डबल छैन, यसका अर्थ दुवै यहाँ चाहिँ ट्रू भयो। सिमिलरली यहाँ हेर्दाखेरि स्टेटमेन्टको र कन्ट्राडिक्सनको हामी चाहिँ यहाँ कन्जक्सन गराउँदाखेरि यहाँ पाउँछौं दुवै ट्रू भएपछि ट्रू, अदरवाइज फल्स। भन्दाखेरि यहाँ T छ र यहाँ F छ। ल हेर्नुस्, डबल T छैन, यसका अर्थ फल्स, डबल T छैन, यसका अर्थ फल्स। अब हेरौं है, अच्छा त तपाईले चाहिँ बुझ्नुभयो होला। यसरी चाहिँ हामी यो टोटोलोजी र यो डिसजंक्सन P को र T को डिसजंक्सन सिमिलरली इक्विभ्यालेन्ट भयो है। यसैगरी कन्ट्राडिक्सन र यो कन्जक्सन अफ स्टेटमेन्ट P एन्ड कन्ट्राडिक्सन इज अलवेज व्हाट? इक्विभ्यालेन्ट, लजिकली इक्विभ्यालेन्ट। ल है, हेर्नुस्, यसलाई हामी यसरी लेख्न सक्छौं, फ्रम एबभ टेबल we get that P disjunction T is equivalent to T and P conjunction C is also equivalent to C. My dear students, if you like video, then please share and subscribe my channel.
and inform to your friends also. Now next one is law of logic. अब चाहिँ हामी law of logic को कुरा गर्न गइरहेका छौं भाइ बहिनीहरु। ल है, यसको लागि तपाई पहिला बुझ्नुस्। यहाँ हामी सपोज गर्यौं यहाँ केही लहरु छन् लजिकमा, केही लको आधारमा चाहिँ यसको एक्टिभिटिजहरु हुन्छ। ती लहरु के हुन् त्यो म बताउन गइरहेको छु। लेट P, Q and R be any three statement. मानौ हामी P, Q, R यो तीनटा स्टेटमेन्टहरु हुन् भने हामी अब फर्स्ट मेटर जुन चाहिँ डिस्कस गर्न गइरहेका छौं, that is law of excluded middle. law of excluded middle. यसले के बताउँछ law of excluded middle ले? A statement cannot be both true or false at the same time. यसले के बताइरहेछ? यो लाले बताइरहेछ कि कुनै पनि एउटा स्टेटमेन्ट एउटै समयमा ट्रू र फल्स दुवै हुन सक्दैनन्। cannot be true or false at the same time. एउटै समयमा ट्रू र फल्स दुवै हुन सक्दैन। whether that may be true or that may be false, but not both at the same time. दुवै एउटै टाइममा हुँदैन है। only one statement, negation of P or P is true. दुवै मध्ये एउटा मात्रै ट्रू हुन्छ, कि त negation of P ट्रू हुन्छ कि त P नै ट्रू हुन्छ, तर दुवै चाहिँ ट्रू हुँदैन। and next one is very much important, that is law of tautology. अघि नै हामी कुरा गरिरहेका छौं, law of tautology हामी पढेका छौं, जसको रिजल्ट फाइनल रिजल्ट अलवेज ट्रू हुन्छ है। ल हेर्नुस्, यसमा तपाईले बुझिसक्नुभयो होला कि द डिसजक्सन अफ स्टेटमेन्ट एन्ड इट्स नेगेसन इज अलवेज ट्रू। कुनै पनि स्टेटमेन्टको डिसजक्सन, कुनै पनि स्टेटमेन्ट र त्यसको नेगेसनको डिसजक्सन है। स्टेटमेन्ट हुन पर्यो र त्यसको नेगेसन हुन पर्यो। लाइक P एन्ड नेगेसन अफ P, यसको डिसजक्सन अलवेज ट्रू हुन्छ। योले चाहिँ लॉ अफ टोटोलोजीले भन्छ। त्यसैगरी अर्को चाहिँ छ लॉ अफ कन्ट्राडिक्सन। अब लॉ अफ कन्ट्राडिक्सनले के बताइरहेछ? लॉ अफ कन्ट्राडिक्सनले बताउँछ सेम सिमिलरली यस्तै कि कन्जक्सन, तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, P and conjunction of negation of P is always false. यसले चाहिँ कन्ट्राडिक्सनले चाहिँ जनाइरहेछ कि कुनै पनि स्टेटमेन्टको र त्यसको नेगेसनको कन्जक्सन जहिले पनि फाल्स हुन्छ। नेक्स्ट वन इज very much important, that is you can see on your screen here, that is the law of involution, or you can tell law of double negation. law of involution पनि भन्छ यसलाई र law of double negation पनि यसलाई भनिन्छ है। र के होला law of involution? ल तपाई यहाँ हेर्नुस् है, the negation of a statement of logically equivalent to the given statement. कुनै पनि स्टेटमेन्ट को नेगेसन को पनि नेगेसन जुन हुन्छ त्यो चाहिँ जहिले पनि लजिकली इक्विभलेन्ट हुन्छ पहिलाको स्टेटमेन्ट बाट अब भनौं पहिलाको स्टेटमेन्ट सँग। जस्तै negation of P is equivalent to P. This is your law of double negation or law of involution, you can tell. Similarly, next one is what? Then law of syllogism. Syllogism लले चाहिँ के बताइरहेछ त भन्दाखेरि यसले बताउँछ if P implies Q and Q implies R. यदि P implies Q गर्छ र Q implies R गर्छ भने then P implies R. यसबाट के थाहा हुन्छ भने P also implies to R. That is P implies Q conjunction Q implies R. This implies that P implies R. यसले यसरी चाहिँ law of syllogismले चाहिँ बताउने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरु, नेक्स्ट वन सम इम्पोर्टेन्ट म्याटर बाँकी छ, त्यसलाई चाहिँ हामी थोरै कुरा गरौँ। लॉ अफ कन्ट्रापोजिसन। लॉ अफ कन्ट्रापोजिसन मीन्स के हुन्छ त भन्दाखेरि द कन्डिसनल एन्ड इट्स कन्ट्रापोजिटिभ आर लजिकली इक्विभलेन्ट। कन्डिसनल र त्यसको कन्ट्रापोजिटिभ जहिले पनि इक्विभलेन्ट हुन्छ। तपाईले चाहिँ एक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ। P implies Q is logically equivalent to negation of
क्यू इम्प्लाइज नेगेसन अफ पी। यू चाहिँ कन्डिसनल एन्ड इट्स कन्ट्रापोजिटिभ, कन्डिसनल जुन छ र त्यसको कन्ट्रापोजिटिभ जहिले पनि लजिकली इक्विभलेन्ट हुन्छ। यसलाई चाहिँ हामी ल अफ कन्ट्रापोजिटिभ भन्छौँ। सिमिलरली नेक्स्ट वान इज ल अफ इन्भर्स। इन्भर्सको लाले के बताउँछ, हामी इन्भर्स पढेछौँ। इन्भर्स लाले चाहिँ बताउँछ द इन्भर्स एन्ड कन्भर्स अफ कन्डिसनल आर लजिकली इक्विभलेन्ट। इन्भर्स र कन्भर्स चाहिँ लजिकली इक्विभलेन्ट हुन्छन्। यिनीहरूको रिजल्ट तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी, नेगेसन अफ क्यू इम्प्लाइज नेगेसन अफ पी इज लजिकली इक्विभलेन्ट टु क्यू इम्प्लाइज पी। यो यसको नेगेसन इम्प्लाइज यसको नेगेसन भन्नाले यसको इम्प्लाइज यसको यानी क्यू इम्प्लाइज पी हुन्छ। यसै गरी भाइ बहिनीहरू अब चाहिँ हामी अर्को महत्त्वपूर्ण जानकारी लिएर छलफल गर्न गइरहेका छौँ। द्याट इज सम मोर ल अफ लजिक। लजिकमा थोरै अरू केही लहरू छन् जुन हामीले बुझ्न एकदम जरुरी छ। द्याट इज वन बाई वन आई एम गोइङ टु डिफाइन। द्याट इज आइडेम्पोटेन्ट ल। आइडेम्पोटेन्ट ल है। आइडेम्पोटेन्ट लले चाहिँ के बताउँछ त, ल सुन्नुहोस् है। आइडेम्पोटेन्ट लले चाहिँ बताउँछ कि पी डिस्जक्सन पी इज लजिकली इक्विभलेन्ट टु पी। कुनै पनि स्टेटमेन्ट र त्यही स्टेटमेन्टको चाहिँ डिस्जक्सन निकाल्ने हो भने त्यो चाहिँ पहिलाको स्टेटमेन्टसँग लजिकली इक्विभलेन्ट हुन्छ। त्यसै गरी जसरी यहाँ डिस्जक्सन छ त्यसरी यहाँ कन्जक्सन छ। पी कन्जक्सन पी इज अलवेज इक्विभलेन्ट टु पी। तपाईले चाहिँ यहाँ क्यू पनि बुझ्न सक्नुहुन्छ। क्यू डिस्जक्सन क्यू इज अलवेज इक्विभलेन्ट टु क्यू। सिमिलरली क्यू कन्जक्सन क्यू इज लजिकली इक्विभलेन्ट टु क्यू। यसरी पनि तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। र नेक्स्ट वान इज कम्युटेटिभ ल। विद्यार्थी भाइ बहिनीहरू कम्युटेटिभ लले चाहिँ के बताउँछ त, पी डिस्जक्सन क्यू इज लजिकली इक्विभलेन्ट टु क्यू डिस्जक्सन पी। यसै गरी भाइ बहिनीहरू नेक्स्ट वान तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ। नेक्स्ट वान एक्जाम्पल इज पी कन्जक्सन क्यू is logically equivalent to Q injection Q conjunction P। ओके, P conjunction Q होस् वा Q conjunction P होस् दुवै बराबर हुन्छ वा लजिकली इक्विभलेन्ट हुन्छ। त्यसै गरी P disjunction Q होस् वा Q disjunction P होस् त्यो पनि लजिकली इक्विभलेन्ट हुन्छ। सिमिलरली नेक्स्ट वान इज एसोसिएटिभ ल। ओके, के हो त भाइ बहिनीहरू, एसोसिएटिभ ल है। ल अब एसोसिएटिभ ल को एक्जाम्पल हेरौँ त। एसोसिएटिभ मिन्स 3 एलिमेन्ट्स हामी बुझौँ। 3वटा सेट वा 3वटा स्टेटमेन्टको चाहिँ कम्पोजिसनलाई एसोसिएटिभ ल भित्र इन्क्लुड गरेको हुन्छ। त के हो त भन्दाखेरि पी डिस्जक्सन क्यू डिस्जक्सन आर इक्वल टु पी डिस्जक्सन क्यू डिस्जक्सन आर। पी को र क्यूआर को डिस्जक्सन को पनि डिस्जक्सन गर्ने हो भने दैट इज लजिकली इक्विभलेन्ट टु फर्स्ट टू को डिस्जक्सन लाई थर्ड सँग डिस्जक्सन गराउनु है। यसै गरी नेक्स्ट वान एक्जाम्पल इज डिस्जक्सन को ठाउँमा कन्जक्सन तपाईले बुझ्न सक्नुहुन्छ है। कन्जक्सनलाई पनि त्यस्तै हामीले बुझ्ने हो एसोसिएटिभ लमा। र सिमिलरली हामीले अर्को महत्त्वपूर्ण जानकारीको बारेमा डिस्कस गर्न गइरहेका छौँ। दैट इज डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ लले के चाहिँ बताउँछ त भन्दाखेरि डिस्ट्रिब्युटिभ लले चाहिँ बताउँछ कन्जक्सन र डिस्जक्सन दुवै साइन युज हुन्छ। जस्तै पी कन्जक्सन क्यू डिस्जक्सन आर। ल पी कन्जक्सन क्यू डिस्जक्सन आर छ भने यसले चाहिँ के बताउँछ कि पी कन्जक्सन क्यू डिस्जक्सन पी कन्जक्सन आर। जसरी हामी बाइनोमियल मल्टिप्लाई गर्छौँ त्यही तरिकाले एकचोटि पी र क्यू को कन्जक्सन गराउनुस्, एकचोटि पी र आर को कन्जक्सन गराउनुस् र बिचमा चाहिँ हामी डिस्जक्सन राख्दिने यसरी है। र यसको जस्ट अपोजिट अर्को चाहिँ हुन्छ। नेक्स्ट वान इज दैट इज डिस्जक्सन पी डिस्जक्सन क्यू डिस्जक्सन आर छ भने पहिला हामी पी डिस्जक्सन क्यू र पी डिस्जक्सन आर गराउँछौँ र बिचमा कन्जक्सन गराउँछौँ। यो बिचको साइनलाई हामी बिचमा राख्न पर्छ। ओके, एन्ड लास्ट वान ल of logic is which we are going to discuss, that is De Morgan's law. Okay, you can see on your screen here De Morgan's law. Okay, De Morgan's law ले चाहिँ के डिफाइन गर्ने काम गर्छ त भन्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा नेगेसन अफ पी डिस्जक्सन क्यू
पी डिस्जक्सन क्यू को नेगेसनलाई चाहिँ हामी नेगेसन अफ पी कन्जक्सन नेगेसन अफ क्यू सँग लजिकली इक्विभ्यालेन्ट हुन्छ। फेरि सुन्नुस् एकचोटि, नेगेसन अफ पी डिस्जक्सन क्यू लाई चाहिँ हामी पी नेगेसन अफ पी कन्जक्सन नेगेसन अफ क्यू को रिजल्ट सँग लजिकली इक्विभ्यालेन्ट गर्न सक्छौं। सिमिलरली नेक्स्ट वन example is negation of p conjunction q is logically equivalent to negation of p disjunction negation of q. Okay, my dear friends, today we have discussed the law of logic. In next video I will discuss about the exercise of this topic. And now stay safe and keep learning and keep watching my videos, and also share and subscribe my channel if you have not subscribed. Thank you.